ओके डियर स्टुडेन्ट, आजबाट हामी प्याराबोला सुरु गर्छौँ है त। प्याराबोला। अब प्याराबोलामा हामीले पढ्नुपर्ने चाहिँ स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला अनि भर्टेक्स एचके भएको प्याराबोला। त्यसपछि गएर प्याराबोलामा कुनै एउटा पोइन्टमा टेन्जेन्ट र नर्मल कसरी निकाल्ने त्यो कुराहरू हामी पढ्छौँ है। र फर्स्ट अफ अल प्याराबोला भनेको के हो त? डिफाइन प्याराबोला भनेर पनि सोध्न सक्छ है तिमीलाई। डिफाइन प्याराबोला। वास्तवमा प्याराबोला भनेको के रहेछ त? प्याराबोलालाई डिफाइन गर्नको लागि हामीलाई कोनिक सेक्सन त थाहा छ सबैजनालाई। कस्तोलाई कोनिक सेक्सन भन्छौँ रे? कोनिक सेक्सन हुनको लागि कुनै एउटा पोइन्ट फिक्स हुनु पर्यो र स्ट्रेट लाइन पनि फिक्स हुनु पर्यो है। पोइन्ट र लाइन फिक्स्ड हुनु पर्यो। एउटा फिक्स्ड पोइन्ट हुनु पर्यो, फिक्स्ड पोइन्ट। त्यसपछि एउटा फिक्स्ड स्ट्रेट लाइन हुनु पर्यो है। फिक्स्ड स्ट्रेट लाइन, यो दुईटा फिक्स्ड हुन्छ। त्यसपछि गएर हामीले लोकस अफ पोइन्टहरू फेला पार्छौँ प्लेनमा। प्लेनमा लोकस अफ पोइन्टहरू फेला पार्छौँ है। यस्ता पोइन्टहरू फेला पार्छौँ जुन पोइन्टहरू चाहिँ यो फिक्स पोइन्टबाट त्यो पोइन्टसम्मको डिस्टेन्स र फिक्स पोइन्टबाट ती लोकस अफ पोइन्टसम्मको डिस्टेन्स है। भनेको हामीले एउटा पोइन्ट र लाइन फिक्स गऱ्यौँ र प्लेनमा हामी यस्ता पोइन्टहरू कलेक्सन अफ पोइन्ट फेला पार्छौँ, सेट अफ पोइन्ट, जुन पोइन्टसम्म फिक्स पोइन्टबाट त्यो लोकससम्मको पोइन्ट र फिक्स स्ट्रेट लाइनबाट त्यहाँसम्मको डिस्टेन्सहरूको रेसियो चाहिँ के आउँछ? यो डिस्टेन्सहरूको रेसियो लिन्छौँ है हामीले। जस्तै तिमीलाई त्यो फिक्स पोइन्टलाई तिमी एस भन, लोकस अफ पोइन्टलाई पीले रिप्रेजेन्ट गरौँ, फिक्स स्ट्रेट लाइनमा भएको पोइन्टलाई चाहिँ हामी एम भनौँ। रेसियो के आउँछ? रेसियो भनेको चाहिँ पिएसदेखि पिएमको रेसियो चाहिँ के हुनु पऱ्यो? कन्स्ट्यान्ट हुनु पऱ्यो क्या। यिनीहरूको रेसियो कन्स्ट्यान्ट हुन्छ भने त्यसलाई हामी जहिले पनि के भन्छौँ? कोनिक सेक्सन भन्छौँ। र रेसियोलाई हामीले इसेन्ट्रिसिटी ई भन्छौँ। ई भनेको चाहिँ कन्स्ट्यान्ट हुनु पऱ्यो। के हुनको लागि? इसेन्ट्रिसिटी रेसियो पिएस ओभर पिएम चाहिँ के हुनु पऱ्यो? कन्स्ट्यान्ट हुनु पऱ्यो है। ईको मिनिङ के हो? इसेन्ट्रिसिटी हो है। फेरि इसेन्ट्रिसिटी भन्छौँ। त्यो इसेन्ट्रिसिटी भनेको रेसियो हो। कसको रेसियो त भने फिक्स पोइन्टबाट लोकससम्मको डिस्टेन्स र लोकस अफ पोइन्टदेखि स्ट्रेट लाइनसम्मको डिस्टेन्सको रेसियो चाहिँ के आउनु पऱ्यो? कन्स्ट्यान्ट हुन्छ। त्यसलाई के भन्छ? कोनिक सेक्सन भन्छ। यसले कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ। कोनिक सेक्सन। अब कोनिक सेक्सन इसेन्ट्रिसिटीको आधारमा ईको भ्यालु 1 आयो भने के हुन्छ? ईको भ्यालु ग्रेटर देन 1 भयो भने के हुन्छ? र ईको भ्यालु लेस देन 1 भयो भने के हुन्छ भन्ने कुरो चाहिँ तिमीलाई इम्पोर्टेन्ट नोट गराएको थिएँ। त्यो 1 मार्क्समा सोध्छ भनेको थियौँ। इसेन्ट्रिसिटीको भ्यालु 1 हुन्छ भने त्यसले के दिन्छ? प्याराबोला दिन्छ है। इसेन्ट्रिसिटीको भ्यालु 1 भन्दा ठुलो दिन्छ भने हाइपरबोला दिन्छ। अनि इसेन्ट्रिसिटीको भ्यालु लेस देन 1 भयो भने के दिन्छ? इलिप्स दिन्छ है। यो कुरो पनि जानिराख इसेन्ट्रिसिटीको आधारमा। तर हामीलाई के डिफाइन गर भनेको छ? प्याराबोला डिफाइन गर भनेको छ भने द कोनिक सेक्सन इज कल्ड, कोनिक सेक्सनलाई नै हामी के भन्छौँ? प्याराबोला भन्छौँ। प्याराबोला इफ के भयो भने इसेन्ट्रिसिटी ई इज इक्वल्स टु 1 भयो भने, जसको इसेन्ट्रिसिटी 1 हुन्छ त्यस्ता कोनिक सेक्सनलाई हामी के भन्छौँ? प्याराबोला भन्छौँ भनेर डिफाइन गरिदिँदा हुन्छ है। ठिक छ, यो डिफाइन भयो प्याराबोलाको। त्यसपछि हामीले पढ्नुपर्ने प्याराबोलाको स्ट्यान्डर्ड फर्म हेरौँ है। स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला। स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला। अब स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला चाहिँ हामीसँग 4वटा हुन्छ। तर हामीलाई 4वटै जान्नु पर्दैन क्या। हामीलाई 2टा जाने भने इनफ हुन्छ है। मैले त्यही 2टा कुरो मात्रै सिकाउँछु तिमीलाई। त्यो 2टा कुरो जाने भने तिमीले होल प्याराबोलाको एक्सर्साइज गर्न सक्छौ है त। ठिक छ, यसको डेरिभेसन चाहिँ म लास्टमा गर्छु। यसको इम्पोर्टेन्ट डेरिभेसन छ, यसको डेरिभेसन लास्टमा गर्छु। पहिला यसका प्रब्लमहरू हेर्छौँ क्या हामी। स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोलामा तिमीले यो 2टा मात्रै जान्नु हेर। एउटा वाई स्क्वायर इज इक्वल्स टु 4ax भन्ने प्याराबोला र अर्को चाहिँ बीमा एक्स स्क्वायर इज इक्वल्स टु 4ay भन्ने प्याराबोला। अब हेर, यो 2टा प्याराबोला कस्तो खाले प्याराबोला हो, कतातिर फर्किने प्याराबोला हो, यसको भर्टेक्स कति हैन, हामीले जान्नुपर्ने चाहिँ यी प्याराबोलाहरूको भर्टेक्स, फोकस, त्यसपछि गएर
इसेन्ट्रिसिटी सरी भर्टेक्स फोकस अनि त्यसपछि गएर इक्वेसन अफ डाइरेक्ट्रिक्स त्यसपछि एक्सिस अफ प्याराबोला र ल्याटस रेक्टम है त ल्याटस रेक्टम यी कुराहरू चाहिँ तिमीले निकाल्न सक्नुपर्छ है त ओके अब भर्टेक्स फोकस इक्वेसन अफ डाइरेक्ट्रिक्स एक्सिस अफ प्याराबोला ल्याटस रेक्टम कसरी फाइन्ड आउट गर्ने त यो स्ट्यान्डर्ड फर्मको प्याराबोला भन्यो भने फर्स्ट अफ अल है यो प्याराबोला कतातिर फर्किन्छ जस्तै हामीसँग त्यो स्ट्यान्डर्ड फर्मको प्याराबोला त ओरिजिनबाट बन्ने हो नि त यो एक्स एक्सिस यो वाइ एक्सिस दिस इज एक्स एक्सिस यो वाइ एक्सिस भयो हेर है त्यसपछि अर्को पनि म एक्स एक्सिस र वाइ एक्सिस बनाउँछु दिस इज एक्स एक्सिस दिस इज वाइ एक्सिस एक्स एक्सिसमा के हुन्छ एक्स एक्सिसमा वाइको भ्यालु सधैँ 0 हुन्छ अनि त्यसपछि गएर वाइ एक्सिसमा के हुन्छ एक्सको भ्यालु सधैँ 0 हुन्छ यो पनि जानिराखौँ है वाइ एक्सिस भनेको एक्स इक्वल्स टु 0 एक्स एक्सिस भने वाइ इक्वल्स टु 0 सेम प्रोसेस एक्स एक्सिसमा वाइ इक्वल्स टु 0 हुन्छ वाइ एक्सिसमा एक्सको भ्यालु के हुन्छ 0 हुन्छ अब यो दुईटा प्याराबोला हेर यो प्याराबोलामा अगाडिको हेर्ने हामीले यसको अगाडि वाइ छ यसको अगाडि एक्स छ अब वाइ अगाडिको प्याराबोलाले के दिन्छ त्यसले एक्सिस दिन्छ है त दिस अब हामीलाई यो ट्रिक पनि थाहा छ के अगाडिको प्याराबोलाले के दिन्छ हामीलाई एक्सिस अफ प्याराबोला दिन्छ एक्सिस अफ प्याराबोला योले के दिन्छ एक्सिस अफ प्याराबोला दिन्छ यो एक्सिस अफ प्याराबोला भनेको वास्तवमा के भनेर बुझ्छौ तिमीले भन त एक्सिस अफ प्याराबोला भनेको चाहिँ हामीले सिमेट्री भन्छौँ है सिमेट्रिक लाइन भन्छौँ के सिमेट्रिक लाइन हो जसले प्याराबोलालाई इक्वल हाफमा डिभाइड गर्छ यो पनि सिमेट्रिक लाइन हो सिमेट्रिक लाइन जसले प्याराबोलालाई इक्वल हाफमा के गर्छ डिभाइड गर्छ है ठीक छ अब अनि अगाडिको प्याराबोलालाई जहिले पनि के गर्ने इक्वल्स टु 0 गरिदिने इक्वल्स टु 0 यसलाई पनि इक्वल्स टु 0 गरिदिने र भनेपछि यो के आयो त वाइ इक्वल्स टु 0 आयो क्या हैन त यसले के बुझ्नु गर्यो वाइ इक्वल्स टु 0 वाइ इक्वल्स टु 0 भन्ने लाइन त यो रहेछ नि त वास्तवमा हेर त वाइ इक्वल्स टु 0 भन्ने लाइन त यो रहेछ वाइ इक्वल्स टु 0 भन्ने लाइन यो रहेछ भनेपछि यसमा सिमेट्री हुने गरेर प्याराबोला बनाउनु पर्यो क्या तिमीले यसमा सिमेट्री हुने गरेर प्याराबोला त यु सेपको बनाउनु पर्यो यस्तो बनाउनु पर्यो ओरिजिनमा टच भएर यस्तो टाइपको प्याराबोला बनाउनु पर्यो ओरिजिनबाट राइटतिर फर्केको प्याराबोला त यो रहेछ वाइ स्क्वायर इज इक्वल्स टु 4ax भन्ने प्याराबोला त ओरिजिनबाट कतातिर ओपन हुने रहेछ राइटतिर ओपन हुने रहेछ यो प्याराबोला रिप्रेजेन्ट गर्छ है यसले किनभने अगाडिको भ्यारिएबललाई इक्वल्स टु 0 गर्ने वाइ इक्वल्स टु 0 भनेको लाइन एक्स एक्सिस वाइ इक्वल्स टु 0 ले के दिन्छ प्याराबोलाको एक्सिस दिन्छ एक्सिस भन्नुको मिनिङ सिमेट्रिक लाइन दिन्छ यो सिमेट्रिक लाइन भयो के यसलाई हामीले सिमेट्रिक लाइन भन्न पनि सक्छौँ सिमेट्रिक लाइन भन्न पनि सक्छौँ अथवा यसलाई एक्सिस अफ प्याराबोला भन्न पनि सक्छौँ है एक्सिस अफ प्याराबोला जसले प्याराबोलालाई इक्वल हाफमा के गर्छ डिभाइड गर्छ है यो यसको फिगर चाहिँ यस्तो हुने भयो अब यसको फिगर कस्तो बन्छ भन्यो भने एक्स स्क्वायर छ अगाडि एक्स स्क्वायर भनेको कतातिर फर्किन्छ भनेर जान्नु पर्यो भने एक्स इक्वल्स टु 0 हेर एक्स इक्वल्स टु 0 भने त वाइ एक्सिस छ नि त भनेपछि तिम्रो प्याराबोला कस्तो हुने भयो त यसरी माथि फर्किने भयो वाइ एक्सिसबाट चाहिँ माथि फर्किने भयो है त वाइ एक्सिसतिर फर्किने भयो किनभने वाइ एक्सिसले यसको सिमेट्रिक काम गरिरहेको छ नि त सिमेट्रिक लाइन भन्छ यसले त इक्वल हाफमा डिभाइड गर्नु पर्यो प्याराबोला जे एक्स स्क्वायर इज इक्वल्स टु 4ay भन्ने प्याराबोला चाहिँ अपवार्डतिर ओपन भएको प्याराबोला रहेछ ओरिजिनबाट अपवार्डतिर ओपन भएको प्याराबोला रहेछ ठिक छ त्यसरी पनि प्याराबोला कतातिर फर्केको प्याराबोला हो भनेर बुझ्नलाई हामीलाई सजिलो हुन्छ है त फिगरमा बुझ्नको लागि यति बुझ्ने बित्तिकै तिम्रो दुईटा कुरो सोलुसन हुन्छ क्या फिगरबाट दुईटा कुरो तिम्रो सल्भ हुन्छ एउटा भर्टेक्स सल्भ हुन्छ र अर्को फोकस सल्भ हुन्छ क्या है फिगर तिमीले बनाउन सक्यौ भने दुईटा कुरो तिम्रो इजिली सल्भ हुन्छ हेर भर्टेक्स किन सल्भ हुन्छ भने प्याराबोलाको भर्टेक्स अहिले कहाँनिर प्याराबोला घुमिरहेको छ ओरिजिनबाट घुमिरहेको छ नि त हैन भर्टेक्स भनेको टर्निङ पोइन्ट 0,0 यसको पनि टर्निङ पोइन्ट भर्टेक्स हो त्यो भर्टेक्स कति छ त 0,0 दुईटै प्याराबोलाको लागि भर्टेक्स समस्या भयो भर्टेक्स आयो फोकस कसरी निकाल्ने अब यो प्याराबोलाको फोकस भनेको त प्याराबोला जतातिर फर्किरहेछ त्यतितिर त्यसको फोकस लागि गर्छ यसको फोकस यहाँ पर्छ हेर फोकस अब फोकस पत्ता लगाउनको लागि जहिले पनि भर्टेक्सबाट फोकससम्मको डिस्टेन्सलाई के मान्ने
ए युनिट लिने। ए युनिट लिँदा फेरि यो त अहिले एक्स एक्सिसमा मात्रै चेन्ज छ नि त, एक्स एक्सिसमा मात्रै चेन्ज भएको हुनाले यसको फोकस कति आउने भयो त, एक्स एक्सिस ए युनिट गयो, वाइ एक्सिसमा केही पनि चेन्ज छैन भने चाहिँ 1,0 फोकस। हेर त यो प्याराबोलाको फोकस 1,0। सिमिलरली यो प्याराबोलामा हेर त, यो प्याराबोला कतातिर फर्किरहेछ, माथितिर फर्किरहेछ भने यसको फोकस जहिले पनि अपवार्डतिरै हुनु पऱ्यो। यहाँ फोकस लाई गर्छ। अब जहिले पनि भर्टेक्सबाट फोकससम्मको डिस्टेन्सलाई हामी कति राख्छौँ, ए युनिट राख्छौँ। अब हेर यसको एक्स एक्सिस त के छ त, हाम्रो एक्स एक्सिस ओरिजिन छ, वाइ एक्सिसमा मात्रै भर्टिकली चेन्ज भएको छ छैन त, भनेपछि यसको फोकस कति भयो, 0,a भयो। यसरी हामी के गर्छौँ, फोकस निकाल्छौँ है त। प्याराबोलाको फोकस के हुने रहेछ र भर्टेक्स के हुने रहेछ हामीले चिन्न सक्यौँ है। त्यसपछि इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी निकाल्ने, यो प्याराबोलाको इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी निकाल्ने भन्ने कुरो चाहिँ यहाँ ट्रिक छ। इक्वेसन अफ डाइरेक्ट्रिक्स र एक्सिस अफ प्याराबोलाको लागि चाहिँ ट्रिक छ है। इक्वेसन अफ डाइरेक्ट्रिक्स, इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी चिन्ने त, जस्तै y² = 4ax भन्ने प्याराबोला र x² = 4ay, किनभने कि यस्तै फर्मको प्याराबोला दिन्छ कि यो फर्मको प्याराबोला दिन्छ, यस्तो फर्मको प्याराबोलाको इक्वेसन अफ डाइरेक्ट्रिक्स तिमी निकाल्नु पर्यो भने जहिले पनि यो प्याराबोलाको पछाडिको भ्यारिएबल हेर्ने, यसको पनि पछाडिको भ्यारिएबल हेर्ने, र पछाडिको भ्यारिएबलले के दिन्छ भने जान्नु पर्यो, पछाडिको भ्यारिएबलले के दिन्छ, डाइरेक्ट्रिक्स दिन्छ है भनेर तिमीले सधैँ माइन्डमा सेटअप गर्ने। पछाडिको भ्यारिएबलले के दिन्छ, डाइरेक्ट्रिक्स दिन्छ। कसरी दिन्छ त, कसरी दिन्छ भन्यो भने इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी दिन्छ त भन्यो भने जुन भ्यारिएबल पछाडि छ त्यो भ्यारिएबललाई x = a गरिहाल्ने है, ठिक छ, x = a गरिहाल्ने। अब कुरो आउँछ यहाँ प्लस लेख्ने कि माइनस लेख्ने। अब यहाँ चाहिँ समस्या छ के, यसको अगाडि प्लस लेख्ने कि माइनस लेख्ने भन्ने समस्या छ। x = -a हो कि x = +a भन्ने समस्या छ। त्यसलाई हल गर्नको लागि के गर्छौँ, यसको अगाडिको साइन हेर्छौँ हामी, यसको साइन जे छ त्यसको अपोजिट लिने, अपोजिटमा टिक लाउने। ल यसको साइन के छ अहिले, पोजिटिभ छ, पोजिटिभ भने चाहिँ प्लसको अपोजिट के हुन्छ, नेगेटिभमा टिक लाउनु पऱ्यो, चाहिँ के राख्नु पऱ्यो, माइनस राख्नु पऱ्यो। दिस इज द इक्वेसन अफ डाइरेक्ट्रिक्स। अब यसलाई मिलाएर लेख्दा फेरि x + a = 0 इज द इक्वेसन अफ डाइरेक्ट्रिक्स भन्न पाइयो क्या। यसरी हामीले इक्वेसन अफ डाइरेक्ट्रिक्स पनि इजिली निकाल्न सक्छौँ है। सिमिलरली यो प्याराबोलाको लागि हेर, यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ त, इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ भने त, पछाडिको भ्यारिएबल के छ अहिले, y छ, वाइलाई सधैँ के साइकल गर्ने, ए साइकल गरिहाल्ने। अब प्लस हो कि माइनस हो कुनमा टिक लाउने भने चाहिँ अगाडिको साइन हेर्ने, अगाडि साइन के छ, प्लस हो भने चाहिँ अपोजिट लिइहाल्ने। जे साइन हुन्छ त्यसको अपोजिट लिने भने चाहिँ प्लस रहेछ भने चाहिँ माइनसमा टिक लाउनु पऱ्यो, माइनस रहेछ इक्वेसन अफ डाइरेक्ट्रिक्स। अब मिलाएर लेख्दाखेरि y + a = 0 इज द रिक्वायर्ड इक्वेसन अफ डाइरेक्ट्रिक्स। अब तिमीलाई होइन यस्तो प्याराबोला दिएको रहेछ भने y² = -4ax दिएको रहेछ भने यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स भनिदिइहाल त। ल इक्वेसन अफ डाइरेक्ट्रिक्स सर्ट क्वेसनमा सोध्न सक्छ है। यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स कति भन्यो भने यो प्याराबोलाको कुन चाहिँले डाइरेक्ट्रिक्स दिन्छ भनेर कुरो पहिला जान्नु पऱ्यो, पछाडिको भ्यारिएबलले डाइरेक्ट्रिक्स दिन्छ भनेर जान्नु पऱ्यो। एक्सले दिन्छ, केसँग इक्वेल गर्ने, एक्सलाई एसँग इक्वेल गर्ने। अब प्लस लेख्ने कि माइनस लेख्ने त, प्लसमा टिक लाउने कि माइनसमा टिक लाउने। अब अगाडि हेर साइन के छ, नेगेटिभ, नेगेटिभको अपोजिट के हुन्छ, पोजिटिभ भन्छ। यहाँ के हुन्छ, प्लस हुन्छ, लेख्नुपर्छ प्लस, प्लस लेख्नु परेन, यत्तिकै छोड्दै भयो। अथवा यसलाई मिलाएर लेख्छौ भने x - a = 0 इज द रिक्वायर्ड इक्वेसन अफ डाइरेक्ट्रिक्स है। यस्तो चाहिँ 1 मार्क्समा तिमीलाई सोध्न सक्छ है। x² = -4ay रहेछ भने यसको पनि इक्वेसन अफ डाइरेक्ट्रिक्स तिमीले निकाल्नु पऱ्यो अरे। कसरी निकाल्छौ भनेपछि यो प्याराबोलाको पछाडिको भ्यारिएबल हेर्छौ तिमीले, पहिला पछाडिको भ्यारिएबल के छ, y छ, जे भ्यारिएबल छ त्यसैले दिन्छ डाइरेक्ट्रिक्स, y = a गरिहाल्ने। प्लस लेख्ने माइनस लेख्ने, अगाडिको साइन हेरेर के छ, नेगेटिभ, नेगेटिभको अपोजिट के हुन्छ, पोजिटिभ, यहाँ पोजिटिभै लेख्नुपर्ने रहेछ। अब प्लस लेखिरहनु पर्छ र पर्दैन, y = a डाइरेक्ट्रिक्स यत्तिकै छोड्दा पनि हुन्छ, अथवा y यसलाई यता ल्याउँदा -a = 0। यसरी चाहिँ हामी इक्वेसन अफ डाइरेक्ट्रिक्स जुनसुकै प्याराबोलाको लागि पत्ता लगाउने यो ट्रिक हो है। सम फर्मुला घोकिरहनु परेन, यो जानिसकेपछि इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल्न सजिलो भयो नि त। दिस इज द ट्रिक जस्तो सम्झिनु है तिमीले, फर्मुला घोक्नुभन्दा पनि यो ट्रिक याद गऱ्यौँ भने हामीलाई काम गर्न सजिलो हुन्छ। त्यसपछि अर्को आयो एक्सिस अफ प्याराबोला। एक्सिस अफ प्याराबोला कसरी निकाल्ने, अब त्यही स्ट्यान्डर्ड फर्मकै प्याराबोला लिउँ, y² = 4ax र अर्को के छ हाम्रो x² = 4ay।
एक्सिस अफ प्याराबोला चाहिँ जहिले पनि अगाडिको भेरिएबलले दिन्छ भनेर बुझ्नु पर्यो है। ठिक छ, यसले के दिन्छ? एक्सिस अफ प्याराबोला दिन्छ। एक्सिस अफ प्याराबोला अगाडिको भेरिएबलले एक्सिस अफ प्याराबोला दिन्छ र यसलाई हामीले सिमेट्रिक लाइन पनि भन्छौँ भनेको थियो। त्यो त प्याराबोलाको फिगर बनाउँदै गर्दा त्यति कुरा पनि हामीले सुरुमै डिस्कस गरिसकेका थियौँ। एक्सिस अफ प्याराबोलालाई सिमेट्रिक लाइन पनि भन्छ है, सिमेट्रिक लाइन पनि भन्छ। त्यो कारणले गर्दाखेरि सिमेट्रिक लाइन भनेको अगाडिको भेरिएबल जे छ त्यो वाइ जे भेरिएबल छ त्यसलाई इक्वल्स टु 0 गरिदिने, इक्वल्स टु के गरिदिने? 0 गरिदिने। वाइ इक्वल्स टु 0 आयो, यसको एक्सिस अफ प्याराबोला वाइ इक्वल्स टु 0। वाइ इक्वल्स टु 0 भने के हुन्छ? यसलाई एक्स एक्सिस पनि भन्न मिल्छ है। ठिक छ, अब यसको अगाडिको भेरिएबल एक्स छ त्यसलाई के गर्ने? इक्वल्स टु 0 गर्ने। एक्स इक्वल्स टु 0 भने के पनि मिल्छ? वाइ एक्सिस पनि भन्न मिल्छ भनेको थियौँ नि त, होइन र? यो चाहिँ के भयो त? एक्सिस अफ प्याराबोला हो अथवा सिमेट्रिक लाइन भयो। यसरी हामी एक्सिस अफ प्याराबोला चिन्न सक्छौँ है। र एक्सिस अफ प्याराबोला तिमीले चिन्यौ भने प्याराबोला कतातिर फर्किन्छ भनेर पनि तिमीलाई चाहिँ मैले सुरुमै भनेको थिएँ। एक्सिस अफ प्याराबोला तिमीले चिन्यौ भने यो प्याराबोला कतातिर फर्किरहेको छ? एक्स एक्सिसतिर सिमेट्रिक छ कि वाइ एक्सिसतिर सिमेट्रिक छ भन्ने कुरो तिमीले त्यो एक्सिस अफ प्याराबोलाले दिन्छ। त्यही अनुसार प्याराबोला राइटतिर ओपन छ कि अप्परतिर ओपन छ भनेर तिमी प्याराबोलाको सेप कतातिर फर्किरहेछ त्यो एक्सिस अफ प्याराबोलाले तिमीलाई धेरै मद्दत गर्छ है। अब कुरो आयो लास्टमा ल्याटस रेक्टम कसरी निकाल्ने? ल्याटस रेक्टम निकाल्नको लागि चाहिँ धेरै सजिलो छ। ल्याटस रेक्टम भन्यो भने जुनसुकै प्याराबोला होस् त्यसको सधैँ 4a गरिदिहाल्ने। 4a पनि मोडुलस 4a है। नेगेटिभ a को भ्यालु नेगेटिभ भयो भने त्यसलाई मोडुलस राखेर के गर्ने? पोजिटिभ बनाउने। किनभने यो ल्याटस रेक्टम भने डिस्टेन्स हो, डिस्टेन्स हो। डिस्टेन्स सधैँ के हुन्छ? पोजिटिभ हुन्छ। त्यही भएर a को भ्यालु चाहिँ यदि नेगेटिभ रहेछ भने त्यसलाई पोजिटिभ हुने गरेर मोडुलस राख्दियौँ भने त्यसले के दिन्छ? ल्याटस रेक्टम दिन्छ। यी कुराहरू चाहिँ फर्स्ट अफ अल सबैजनाले जान्दा बेटर हुन्छ है, जान्नुपर्छ। अनि बत्तै हामीले कुनै प्याराबोलाको भर्टेक्स कसरी निकाल्ने, फोकस कसरी निकाल्ने, इक्वेसन अफ डायरेक्ट्रिक्स कसरी निकाल्ने, एक्सिस कसरी निकाल्ने र ल्याटस रेक्टम कसरी निकाल्ने भन्ने चाहिँ यो जान्यौँ भने इम्पोर्टेन्ट एउटा 1 मार्क्सको क्वेसन पनि सोध्छ यसै अन्तर्गतबाट। अनि तिमीलाई एउटा लङ क्वेसन 5 मार्क्सको क्वेसन अथवा 3 मार्क्सको कसरी हुन्छ त्यसरी पनि तिमीलाई चाहिँ सबै निकाल भनेर एउटा क्वेसन दिन्छ अनि त्यो निकाल्नु पर्ने हुन्छ है त। ओके, ल अब म क्वेसनतिर डिस्कस गर्छु यसको।